बेला खेत खन्ने त्यही यो गर्ने यस्तै राजनीतिले देश चल्छ यो राजनीतिले हाम्रो बच्चाले के सिक्छन् भन्नुहोस् त हिजो छेउछाउजना घरको मात्र कोहीको त छोरै एउटै बन्छ पनि त नाश भएको छ के अरे भो छ कि छैन उनलाई कस्तो पेपर संसद जलो त्यसपछि गली चलो भन्ने त्यस्तो पनि गर्ने हो त्यस्तो राजनीति हो हाम्रो इतिहासको नेपाली नेकपाको एमाले यस्तो पनि हो यति गद्दार हुने हो एमाले भएर यस्तो त राम्रो होइन नि हो कि होइन भन्नुहोस् न कसै मजाक गरे खान पहिला संसद भवन जब गली चलो नाच्ने हो नारामा नाच्ने हो आज पनि आमा बाको आँसु कति लाग्छ त्यही 77 जना जेनजीको बच्चाको लागि संविधान बहर लेख्न आएको नि संसद विघटन भएर हजुरले पनि यदि यस्तो काम गर्नु भएन नि फेरि पनि हामीले तपाईलाई पनि पछाड्छौँ के हामीले बाया जत्रोसुकै नमस्ते गर्दैनौँ के हामीले पनि अब जाने हामी अलिअलि वकिल नपढे पनि केही थाहा नभए पनि कानुन नजाने पनि हामीले पनि अलिअलि जाने हामी अन्नै खाएका छौँ हामीले पनि हजुरले खाएको हामीले पनि खाएका छौँ के यति गुको राजनीति नगरोस् के यति फरै राजनीति नगरोस् के सहीलाई सही भन्नुहोस् गलतलाई गलत भन्नुहोस् आफ्नो मान्छेबाट बलात्कार भयो भने त केसलाई पनि पेन्डिङ गरेका छन् जति रवि गृहमन्त्री हुँदै जानु जति फाइल पल्टाउँदै जानु उति रवि माथि प्रतिशोध गरे के ती 3-4 महिनासम्म एउटा गगनले प्रमाण छ भनेर संसदमा अर्बौं बजेट भ्रष्टाचारको त खाएर भ्या 3 महिनासम्म के काम नगरेर संसद अवरुद्ध गरेर अझै भन्छन् रविलाई गृहमन्त्री दिएको आज तपाईँ एक्लै हुनुहुन्छ हामी एमाले कांग्रेस यहाँ छौँ तपाईँ राष्ट्रमा तपाईँलाई गृहमन्त्री दिएर हामीले घोचेको गरेर तपाईँ गृहमन्त्रीको पद हुन्छ तपाईँलाई हुन्छ सबैले जेल पछि कसरी गर्छ त जति भ्रष्टाचारको फाइल पल्टा उति रवि जेल परेका हुन् के हामीलाई थाहा छैन र भनेपछि भयभरको भुटानी शरणार्थीको काण्ड पल्टाउँदा केपीले उठाएर प्रधानमन्त्री खाएर बचाएको त हो नि हामीले देखेका छैनौँ र भनेपछि अब अरूलाई बुढो बा भत्ता खाऊ भन्ने आफू बुढो बाएर भत्ता खाएर बस्ने हो कि युवाहरूलाई देखिदिने हो कि अझै पनि बतासे अन्डा उहाँ हिँडेको छ अन्डा त्यही भन्ने हो देशको 3-4 चोटि प्रधानमन्त्री देशको बा केपी बा भनेर हामीले सम्बोधन गरेको मान्छे हो हिजो केपी ओली त्यही हो त्यो त्यस्तै हो जो जनता पनि कति भेडा भएको हामी कति भेडा भयो बार एउटै मान्छेलाई दिएछौँ गरे छैन गर्दैन भन्छौँ एउटा परिवर्तन त खोजेन नि हामीले पनि भनेपछि त्यस्तो नारा लाउँदा अरूभन्दा पनि म जस्तो मान्छे भए पनि मैले यो भन्न मिल्दैन है भोलि आउन श्वेत परिवारले के भन्छन् भनेर अलिकति सल्लाहकार पनि गोतिलो नभएर कि केपी भौलाउन लाएर हो कि के भयो यस्तो भनिछु कि मैले त्यही त हो त नि के यत्रा 76 जना आमाको त काग खोज्छ त कोसिरहेको झन् त्यो अफवाह फैलाउँदै हिँडिरहेको छ अब आफैले मान्छे हुँडालेर पठाएर त्यो दाङमा बालेन्द्र रवि आएकाबाट पठाएर झन्डा आफूले जलाउने त्यहाँ लौ राछोपाले झन्डामा कालो झन्डा लिएर हिँड्ने हिजो 76 जना मोर्दा कोही पनि निस्केनन् मसाल जुलुस निस्केन एउटा श्रद्धाञ्जली दिन पनि सकिएन भने आज एउटा एमालेको झन्डा जलो भन्दैन आफ्नै पार्टीले हो त जलाएको ऊ त हुन्न र अनुसन्धान त होला नि बाबु भएन र हुँदा त्यस्तो पनि कर्तव्य गर्ने हो बाबु राजनीति के राजनीति हो यस्तो